विश्व आप्रवासन दिवस मनाइरहँदा श्रमका लागि विदेशिएका 40 लाख नेपालीको अधिकार र न्यूनतम आधारभूत सुविधाको दायित्वबाट राज्य भने पछि हटिरहेको छ। कान्तिपुर समाचारमा आज वर्षमा झण्डै 10 खर्ब रुपैयाँ रेमिट्यान्स भित्राउने नेपाली युवाप्रति उदासीन सरकार। प्रधानमन्त्रीले भोलिका लागि बोलाएको सर्वदलीय बैठकबाट एमसिसी र संसदको गतिरोधबारे बन्ला त साझा धारणा। कर्मचारी अभाव र भएकैले पनि काम नगर्दा प्रदेश सरकारका काम कारबाही प्रभावित। साथमा ए डिभिजन लिग लगायतका समाचार रहनेछन्। नमस्कार, अब मुख्य समाचार। विदेशमा रहेका नेपाली श्रमिकको सामाजिक सुरक्षा र सुरक्षित आप्रवासनमा राज्य संयन्त्रको बेवास्ता। सिप बिनै जाँदा जोखिमपूर्ण काम गर्न बाध्य। 4 महिनामा 450 को मृत्यु। देशमा आफ्नै नागरिक आउन पनि आउनै नपाउने, महाकालीमा हाम फाल्नु पर्ने, उता मान्छे खाडी मुलुकमा सडकमा सुत्नु पर्ने। काठमाडौँ उपत्यकामा स्मार्ट सिटी बनाउने योजना अलपत्र। 4 वर्ष बित्न लाग्दा समेत गुरु योजना नै बनेन। जग्गा किनबेच र संरचना बनाउन स्थानीयलाई हैरानी। कर्मचारी अभावको बहानामा प्रदेश सरकारले कामै गरेनन्। कानुन अभाव देखाउँदै दायित्वबाट पन्छिने कर्मचारीलाई उल्टै राजनीतिक संरक्षण। कोरोनाको ओमिक्रोन भेरिएन्ट 3 दिनमा 100% फैलिरहेको WHO को भनाई। अस्ट्रेलियामा संक्रमणको नयाँ रेकर्ड। युरोपेली मुलुकमा प्रतिबन्धमा कडाई। र पुलिस क्लबलाई हराउँदै मनाङ मर्स्याङ्दी ए डिभिजन लिगको शीर्ष स्थानमा। जाउलाखेलको पहिलो जित। 3 स्टार लगातार तेस्रो खेलमा पनि बराबरीमा रोकियो। सचेत, सिपमूलक र सुरक्षित रोजगार, मर्यादित श्रम आप्रवासनको मूल आधार भन्ने नारासहित श्रम आप्रवासन दिवस मनाइएको छ। औपचारिक कार्यक्रम गरी दिवस मनाइरहँदा 40 लाख भन्दा बढी आप्रवासी श्रमिकको हक अधिकार र न्यूनतम आधारभूत सुविधामा भने राज्य चुकिरहेको छ। सुरक्षित आप्रवासनको मुद्दा नारामै सीमित छ। अघिल्लो सोमबार साउदी अरेबियामा गाडी चलाउँदै गर्दा मृत्यु भएपछि सल्यानका प्रताप परियारको परिवार अहिले शोकमा छ। मूल सदस्यकै मृत्यु भएपछि परिवारको रेखदेख र पालन पोषण कसरी गर्ने भन्ने चिन्तामा परिवारका अन्य सदस्य परेका छन्। नाबालक छोराछोरीका बाबुको मृत्यु भएपछि शव झिकाउन प्रतापका ज्वाइँ काठमाडौँ आइपुगेका छन्। तपाईँको मान्छे हिन्दीबाट बोलेर तपाईँको मान्छे यसरी ड्युटीको अवस्थामा बिच रोडमा मरेको अवस्थामा भेटियो भनेर उताबाट भनेपछि अनि यताउति गर्यो। अनि यो शव निकाल्नको लागि हामी यहाँ आएको छौँ सर। सुरक्षित आप्रवासनको नारा 10 वर्षदेखि घन्किरहेको छ। तर वर्षमा 1000 भन्दा बढी नेपालीको विदेशी भूमिमा काम गर्दा गर्दै मृत्यु भइरहेको छ। चालु आर्थिक वर्षको 4 महिनामै विदेशमा 453 जनाको मृत्यु भएको छ। गत आर्थिक वर्षमा 1243 को मृत्यु भएको थियो। शव व्यवस्थापनका लागि मात्रै कामदार कल्याणकारी कोषको 73 करोड खर्च भएको थियो। गम्भीर बिरामी भएर फर्किनु भएको 143 जनालाई हामीले त्यो विशेषज्ञ समितिको सिफारिसमा उपचार खर्च भनेर 2 करोड 66 लाख भन्दा बढी रकम हामीले त्यसमा खर्च गराएका छौँ। यो तथ्याङ्कले वैदेशिक रोजगारी अझै असुरक्षित रहेको प्रश्न पार्छ। बितेका 10 वर्षमा सिप विकासका लागि भन्दै सरकारी र गैर सरकारी संस्थाबाट 1 अर्ब भन्दा बढी रुपियाँ लगानी भएको छ। तर हरेक वर्ष वैदेशिक रोजगारीमा जाने 3 देखि 4 लाख युवा सिप बिनै विदेश जाने गरेका छन्। 85% भन्दा बढी सिप बिनै जाँदा नेपाली श्रमिक जोखिमपूर्ण काममा लाग्न बाध्य हुन्छन्। वैदेशिक रोजगार सुरक्षित र मर्यादित हुन नसकिरहे पनि यसको ठोस सुधारमा कसैले पहल गरेको देखिँदैन। अहिले एउटा पनि श्रमिकको एक्सेसमा नराजदूतावास छ। विदेशमा अलपत्र परेकाको मेकानिजम 0 छ। यसमा तपाईँको वर्कआउट देखिएन नि? होइन, यस्तो हो। त्यो राजदूत हो, तपाईँले एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो कि राजदूत मेरो अन्तर्गतै परेन क्या। श्रम सहचारी त छ त? होइन, श्रम सहचारीको पनि कथा तपाईँले हेरिदिनु भयो। मैले परराष्ट्र मन्त्रीज्यूलाई चाहिँ अस्ति भएर बसेको छु। जस्तो हामीले छानेर पठाउने काम स्पेसली श्रम सहचारी भनेर श्रम मन्त्रालयले छान्ने भयो होइन। तपाईँलाई भनि पनि हालौँ, म यहाँ अहिले यहाँ यो कार्यविधि हेर्दैछु। हरेक वर्ष नेपाली श्रम बजारमा करिब 5 लाख युवा आउँछन्। तर सबैलाई स्वदेशमै रोजगारी दिन नसक्दा नेपाली युवा वैदेशिक रोजगारीका लागि बाहिरिन बाध्य छन्। म्यान पावर कम्पनीले सक्दो रकम लिएर विदेश पठाइदिएपछि जिम्मा नलिने र भर्ना प्रक्रियामा श्रमिक ठगिँदा समेत राज्य रमिते बनिरहँदा सुधारको सङ्केत छैन। आफ्नै देशमा आफ्नै नागरिक आउन पनि आउनै नपाउने, महाकालीमा हाम फाल्नु पर्ने, उता मान्छे खाडी मुलुकमा सडकमा सुत्नु पर्ने हुँदै त्यस्तो अप्ठ्यारो बेलामा पनि
कमिसन, नातावाद, कृपावाद, नाफाखोरी जुन हाम्रो देशमा चल्यो, यो विषयलाई पनि हामीले हेर्नु। अहिले रेमिट्यान्स कम आउँदा आर्थिक परिसूचक नकारात्मक बन्दै गएको भन्दै चिन्ता व्यक्त हुँदै आएका छन्। तर वर्षमा 8 देखि 10 खर्ब रुपियाँ देशमा भित्र्याउने श्रमिकको सामाजिक सुरक्षा र सुरक्षित आप्रवासनमा राज्य संयन्त्र गम्भीर बन्न सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय महत्त्वका विषयमा दलहरूबीच साझा धारणा बनाउन सर्वदलीय बैठक बोलाएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बलौटारमा भोलि दिउँसो 4 बजेका लागि बैठक बोलाइएको हो। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका शीर्ष नेताहरूसहित पूर्व प्रधानमन्त्रीहरूलाई बोलाइएको प्रधानमन्त्री देउवाका प्रेस सल्लाहकार गोविन्द परियारले बताए। सरकारले राष्ट्रिय महत्त्वको विषय बनेको एमसिसी संसदमा पेश गर्ने तयारी गरिरहेकै बेला दलहरूबीच सहमति खोज्न सर्वदलीय बैठक बोलाइएको बलौटार स्रोतले जनाएको छ। सत्ता गठबन्धन दलभित्रै एमसिसीको विषयलाई लिएर असन्तुष्टि देखिएका बेला शुक्रबार मात्र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति देउवालाई भेटेर सर्वदलीय बैठक बोलाउन आग्रह गरेका थिए। प्रधानमन्त्री देउवाले बोलाएको सर्वदलीय बैठकमा संसदको गतिरोध अन्त्यको लागि समेत छलफल हुने बताइएको छ। यसैबीच प्रमुख प्रतिपक्ष नेकपा एमाले भने सर्वदलीय बैठकमा नजाने भएको छ। नेकपा एकीकृत समाजवादीलाई बोलाएको बैठकमा एमाले सहभागी नहुने एमालेका नेताहरूले बताएका छन्। सत्ता गठबन्धनको मुख्य घटक नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले अमेरिकी सहयोग सम्बन्धी परियोजना एमसिसी यथास्थितिमा संसदबाट पास हुन नसक्ने बताएका छन्। सरकारले संसदमा एमसिसी पेश गर्ने तयारी गरिरहेका बेला कान्तिपुर समाचारसँग कुरा गर्दै वरिष्ठ नेता खनालले एमसिसी सम्झौतामा रहेका केही प्रावधान राष्ट्रहितमा नरहेको बताएका छन्। उनले संशोधन बिना एमसिसी संसदबाट पारित हुन नसक्ने प्रश्न पारे। अहिले जुन प्रस्ताव छ त्यो कुरामा त नेकपा एकीकृत समाजवादी कुनै हालतले पनि त्यसलाई पास हुन सक्दैन। कुनै हालतले यो कुरा बुझिराख्नुहोस्। त्यसमा यस्ता गम्भीर प्रश्नहरू छन्। जस्तो एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अमेरिकाका प्रचलित कानुन र पछि बन्ने कानुनलाई पनि यो प्रस्तावसम्म अनुमोदन भइसकेपछि मान्नुपर्ने हुन्छ नेपालले। यो सम्भव हुन्छ? नेपालले मान्न सक्छन्? अर्को देशका कानुन हामीले मान्नुपर्ने हुन्छ? त्यो सम्भव हुँदैन। वरिष्ठ नेता खनालले यो विषय सहमतिका आधारमा मात्रै अगाडि बढाउन उपयुक्त हुने बताएका छन्। देश अहिले तिनै तहको निर्वाचनतर्फ अगाडि बढ्ने बेला भएकाले त्यसपछि आउने संसदलाई निर्णय लिन दिँदा उपयुक्त हुने। 5 दलीय गठबन्धनले गम्भीरतापूर्वक सोच्नुपर्छ र साझा आधारमा अगाडि बढ्नुपर्छ। भिन्नताका कुराहरू छन् भने यसलाई अहिले स्थगित गर्नु नै राम्रो हुन्छ र पछि जस्तो अहिले हामी निर्वाचनको मुखमा छौँ। यो निर्वाचनको मुखमा हतारमा चाहिँ नि विभिन्न खालका कुराहरू गर्नुभन्दा निर्वाचनसम्म एकताबद्ध भएर जाने, कतिपय कुरा मत भिन्नताको कुरालाई थाती राखेर जाने र निर्वाचनपछि जुन ढङ्गको संसद बन्छ त्यो संसदले आफ्नो ढङ्गले निर्णय गर्छ। एमसिसी अगाडि बढाउन सत्ताको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले पहल सुरु गरे पनि गठबन्धन दलभित्र फरक धारणा छन्। पार्टीमा पहिलोपटक संहिताको अभ्यास थालेको माओवादी केन्द्रले प्रदेश नेतृत्व छनौटमा सर्वसम्मतिका नाममा आन्तरिक लोकतन्त्रमाथि नै प्रहार गरेको छ। पार्टी केन्द्रले प्रतिस्पर्धाका स्वरलाई दबाएर आफू अनुकूलका व्यक्तिमा जिम्मेवारी दिएपछि कुनै पनि प्रदेशमा नेतृत्व चयनमा चुनाव हुन पाएन। मक्सिर 25मा सुरु भएको नेकपा माओवादी केन्द्रको पहिलो प्रदेश सम्मेलन 1 साताभन्दा बढी समय लम्बियो। प्रदेश स्तरीय नेतृत्व चयनका लागि भएको सम्मेलनमा पदाधिकारीका आकाङ्क्षी धेरै भए पनि केन्द्रको नेतृत्वले हस्तक्षेपकारी नीति अवलम्बन गर्दा चुनाव हुन पाएन। माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश कमिटीमा अध्यक्षका लागि 8 आकाङ्क्षी छन्। केन्द्रले सहमतिमा नेतृत्व टुङ्ग्याउन कोसिस गरिरहे पनि आकाङ्क्षीबीच सहमति हुन नसकेपछि कमिटी नै गठन हुन सकेको छैन। नेतृत्व विवादकै कारण प्रदेश 2मा 1 सातापछि मात्र बन्द सत्र भयो। पदाधिकारीका आकाङ्क्षीले प्रतिस्पर्धाको माग गरे पनि केन्द्रले हस्तक्षेप गर्ने प्रवृत्ति माओवादी केन्द्रमा हावी भएको हो। पार्टी चाहिँ चुनावमा गयो भने चाहिँ यसले राम्रो परिणाम दिँदैन। यसले पार्टीभित्र चाहिँ झन् विभाजन, दरारहरू उत्पन्न गर्छ।
माओवादी केन्द्रले 3वटा प्रदेशमा बल्ल तल्ल पदाधिकारीको टुङ्गो लगाए पनि अन्य 4 प्रदेशको नेतृत्व चयनमा किचलो छ। सर्वसम्मतिका नाममा प्रतिस्पर्धालाई निषेध गरेका अध्यक्ष पुष्पकमल दाहालले आफू निकटका व्यक्तिलाई मात्र प्रदेश नेतृत्वमा ल्याउने रणनीति लिइरहेका छन्, जसका कारण प्रतिस्पर्धा चाहनेहरू पार्टी नेतृत्वप्रति असन्तुष्ट छन्। त्यो राजाको पालामा टिके पाथा हुन्थ्यो। राजा जसलाई प्रधानमन्त्री बनाउन खोज्ने, जसलाई मन्त्री बनाउन खोज्ने, त्यो विरुद्धमा हामी त झन् गणतन्त्रमा आइसक्यौँ। त्यसैले यो टिके प्रथा आफैमा बेठिक छ भन्ने हो। मैले आफै व्यक्तिगत भन्न बेठिक छ। यो अहिले प्रदेश कमिटी जो नयाँ बन्दैछ त्यो सर्वसम्मति बनाउनैकै लागि भनेर रोकिएको होइन। त्यो प्रयत्न त हामी गर्छौँ नै। सर्वसम्मति हुन चाहिँ निर्वाचनमै जान्छ। तर मुख्य कुरा त के हो भने तल पालिकाहरूबाट चाहिँ प्रतिनिधिहरू सबै छानिएर आइसक्नु पर्यो। माओवादी केन्द्रको प्रदेश कमिटीमा 1 अध्यक्ष, 3 उपाध्यक्ष, सचिव, 3 सहसचिव र कोषाध्यक्ष गरी 9 सदस्यीय पदाधिकारी रहने व्यवस्था भए पनि ती पदमा चुनाव हुन पाएन। स्थानीय तहमा नेतृत्व छनौट गर्दा पनि माओवादी केन्द्रले हस्तक्षेपकारी नीति अवलम्बन गरेको थियो। कान्तिपुर समाचारका लागि सर्लाहीबाट ओम प्रकाश ठाकुर र विराटनगरबाट सुशीला पाठकका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत केन्द्रीय सदस्य खुलातर्फको मतगणना जारी छ। पार्टी कार्यालय सानेपामा खुलातर्फको 35 जना केन्द्रीय सदस्यको मतगणना भइरहेको हो। मतगणनामा शशाङ्क कोइरालाले सबैभन्दा बढी मत प्राप्त गरेर अग्रता लिएका छन्। यस्तै बालकृष्ण खाँड, उदय शमशेर राणा, रमेश लेखक, मोहन बहादुर बस्नेत, दिलेन्द्र प्रसाद बडु, गोपालमान श्रेष्ठ, एनपी साउद, अर्जुन नरसिंह केसी, रामहरि खतिवडा, सुनिल थापाले पनि अग्रता लिएका छन्। खुलातर्फका 35 केन्द्रीय सदस्यका लागि 79 जना चुनावी प्रतिस्पर्धामा भाग लिएका थिए। एक महिनाको बीचमा देशका प्रमुख 2 ठूला पार्टी नेकपा एमाले र नेपाली कांग्रेसले महाधिवेशन गरेका छन्। पार्टीको आन्तरिक सम्मेलन भए पनि सबैभन्दा चुनौती सुरक्षा निकायलाई थियो। विश्वकप जस्ता राज्यले आयोजना गर्ने ठूला सम्मेलनमा कानुन कार्यान्वयन बाहेक अन्य कामका निजी कम्पनीका सुरक्षा संयन्त्र प्रयोग हुने गर्दछ। तर नेपालका राजनैतिक दलको आन्तरिक सम्मेलनमा नागरिकको शान्ति सुरक्षा छोडेर हजारौं सुरक्षाकर्मी परिचालित हुनु कतिको स्वाभाविक हो भन्ने प्रश्न उठेको छ। नेपाली कांग्रेसले 14औं महाधिवेशन काठमाडौँमा सम्पन्न गर्यो। सरकारको समेत नेतृत्व गरिरहेको राजनीतिक पार्टी फाइकाले महाधिवेशनमा नेता तथा कार्यकर्ताको चटारो त स्वाभाविक नै थियो। तर त्योभन्दा चिन्ता सुरक्षा निकायलाई भयो। महाधिवेशन स्थलदेखि प्रतिनिधि बसेको ठाउँसम्मका लागि करिब 10,000 सुरक्षाकर्मी परिचालन भए। महानगरीय प्रहरी कार्यालयबाट कांग्रेस महाधिवेशनको विशेष निगरानी सीसी क्यामेराबाट भइरहेको थियो। त्यतिले मात्रै नफकेर प्रतिनिधि बसेको स्थानदेखि दुई पक्षीय विवाद नहोस् भनेर सादा पोसाकमा छुट्टै जनशक्ति परिचालन भयो। अर्थात् सारा सुरक्षा फौज एउटा पार्टीको महाधिवेशनमा खटिएको थियो। चाहे त्यो पोलिङ मतदान गर्दा होस्, चाहे अन्य प्रचार प्रसारको क्रममा पनि आपसमा भिडन्त हुन्छ कि भन्ने एउटा हाम्रो चिन्ताको विषय थियो। र जति पनि सुरक्षाकर्मी खटिया थिए, चाहे नेपाल पुलिस होस्, एपीएफ होस्, राष्ट्रिय अनुसन्धान विभागको कर्मचारी, सबैको रोल चाहिँ राम्रो भयो। सबैले आफ्नो जिम्मेवारी लगनशील भएर गरेको कारणले नै यो जुन सम्मेलन चाहिँ सफलतापूर्वक कुनै अशान्ति नभइकन चाहिँ सम्पन्न भएको चाहिँ मलाई लाग्छ। त्यसो त राज्य संयन्त्रको दुरुपयोग कांग्रेसले मात्रै गरेन। चितवनमा एमालेको सुरक्षाका लागि पनि सचिव सरहका एआईजीको कमान्डमा प्रहरी र सशस्त्र प्रहरी बल परिचालन भए। विशिष्ट श्रेणीको अधिकृतको नेतृत्व हुँदा कम्तीमा पनि 10,000 सुरक्षाकर्मी चाहिने त्यसको मापदण्ड नै हो। त्यति ठूलो राज्य संयन्त्र परिचालन हुँदा पार्टीले कुनै लगानी गरेको छैन। महाधिवेशनका नाममा हुन सक्ने गैरकानुनी गतिविधि अथवा कानुनले नियन्त्रण गर्नुपर्ने ठाउँसम्ममा राज्यका सुरक्षा संयन्त्रबाट विशेष निगरानी र नियन्त्रण हुन सक्छ। तर एउटा पार्टीको भीड व्यवस्थापनदेखि पर्चा च्यात्नेसम्मको काममा निजी कम्पनीका सुरक्षाकर्मी प्रयोग गर्नुपर्ने छोडेर राज्यका सुरक्षाकर्मी र साधन स्रोतको चरम दुरुपयोग गरिनुलाई स्वाभाविक मानिएको छैन। ओलम्पिक्स, वर्ल्ड कप, ठुल्ठुला टुर्नामेन्टहरू हुँदा पनि प्राइभेट कम्पनीले हायर गर्छ। सेक्युरिटी एजेन्सी र म्यानेजमेन्ट टिमै हुन्छ। त्यहाँ स्टेटको सेक्युरिटीको चाहिँ के हुन्छ भने पुलिसको, लोकल पुलिसको, पब्लिक अथोरिटीको चाहिँ माथिको रोल ओभरसाइट गर्ने, त्यसलाई सबैलाई कोअर्डिनेट गरिदिने
र लास्टमा सपोर्ट गर्ने पार्टमा चाहिँ हुन्छ, त्यहाँ पुलिस हुन्छ, त्यसमा नो डाउट। डे टु डे ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने कुराहरू, इन्भेस्टिगेसन गर्नुपर्ने कुराहरू, सर्भिलेन्स गर्नुपर्ने कुराहरूको पार्टमा खट्नुपर्ने पुलिस चाहिँ धेरै दिनसम्म एकै ठाउँमा जाम हुँदाखेरि के हुन्छ? हरेक नागरिकको सुरक्षा जिम्मेवारी राज्यकै हो, तर देशको सुरक्षा संयन्त्र राजनीतिक पार्टीका लागि मात्रै होइन भन्ने समीक्षा हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथमा रमेश धमला, काठमाडौँ। काम सुरु गरेको 5 वर्षभित्र व्यवस्थित पूर्वाधार सहितको नयाँ सहर अर्थात् स्मार्ट सिटी बनाउने भन्दै काठमाडौँ उपत्यकाका 4 स्थानमा जग्गा रोका गरेको 4 वर्ष पुग्न लाग्यो। तर 1,30,000 रोपनी जग्गामा नयाँ सहर बनाउने काम अहिलेसम्म सुरु भएको छैन, जसका कारण स्थानीयले आफ्नै जग्गा सहज रूपमा किनबेच गर्न र नयाँ संरचना बनाउन पाएका छैनन्। 2074 वैशाख 24 गते काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँको साँखु चाँगु नारायण क्षेत्र, झोर काभ्रेस्थली क्षेत्र, भक्तपुरको गुन्डु बालकोट क्षेत्र र ललितपुरको खोकना क्षेत्र लगायत 4 स्थानमा व्यवस्थित सहर निर्माण गर्ने योजना सार्यो। नयाँ सहरको भौतिक तर्जुमा गर्नका लागि त्यसको 1 वर्षपछि मन्त्री परिषदले निर्णय गर्दै ती स्थानमा 4 किला तोकेर जग्गालाई किताकाट गर्न रोकियो। 5 वर्षमा व्यवस्थित सहर निर्माण गर्ने भन्दै 2 वर्षका लागि रोक्का गरिएको जग्गा 4 वर्ष बित्दा समेत न त गुरु योजना तयार भयो न त रोक्का फुकुवा नै भयो। घर बनाउनु पाउनु भएको छैन। स्मार्ट सिटीले गर्दाखेरि हामीलाई वडामा पनि एकदमै गाह्रो भइरहेछ। उहाँहरू चाहिँ के अरे भवन इजात निर्माणको चाहिँ लिन आउनुहुन्छ, हामीले दिन सकेका छैनौँ। त्यस कारणले यो चाहिँ कि सरकारले यसलाई पुरै लिनु पर्यो कि सरकारले यसले स्यासिबाट छोडिदिनु पर्यो। जनताले घर बनाउनु पाएन, समस्या त त्यो हो नि त ठुलो कुरो। अब जग्गा दिने सरकारले कहिले होला होइन त, त्यसको बारेमा घरै बनाउन रोकेपछि त घर बनाउन नि पाइएन नि। साँखु चाँगुनारायण क्षेत्रमा 1 लाख रोपनी र गुन्डु बालकोट खोकना र टोखा क्षेत्रमा 10-10 हजार रोपनी जग्गा ल्यान्ड पुलिङ गरी व्यवस्थित सहर बनाउने योजना सारिएको हो। सरकारले यी क्षेत्रमा जग्गा टुक्रा पार्ने र भौतिक संरचना निर्माणमा रोक लगाउँदा निजी तवरमा बन्ने संरचना बढी प्रभावित भएका छन्। यता मन्त्रालय भने छिट्टै काम अगाडि बढाउने पुरानै बाचा दोहोर्याइरहेको छ। केही निकायहरू पनि छन्, हामी ऋण लिने भए ऋण लिनुहोस्, नभए हामीलाई प्लानिङ गर्नु दिनुहोस्, त्यो आएको सर्भिस पर बेचेर नाफा चाहिँ हामी लान्छौँ, मन्जुर छ भनेर आएका छन्। अब अझ यस्तो ठुलो कुराहरू गर्दाखेरि चाहिँ फेरि राज्यले निर्णय गर्नुपर्ने हुन्छ। हामी हाम्रो तर्फबाट तयारी गरिरहेका छौँ। काठमाडौँ सहरको स्वरूप बिग्रनु अगाडि नै गर्नुपर्छ भन्ने शहरी विकास मन्त्रालयको मान्यता हो। विभिन्न कारणले गर्दा त्यो अलिकति ढिलाइ भएको छ। हामी 4वटा सिटी पनि अगाडि बढाउँछौँ। शहरी विकास मन्त्रालयले यी सहर बनाउन सम्बन्धित क्षेत्रका बासिन्दाले प्रतिकिता औसतमा 37% सम्म योगदान गरे बापत सरकारले विकसित घडेरी दिने उल्लेख गरेको थियो। स्थानीयबाट लिएको जग्गा फराकिलो सडक, खुला क्षेत्र, सार्वजनिक क्षेत्र र सर्भिस प्लटका रूपमा प्रयोग गर्ने भनिएको छ। तर सरकारको योजना अहिलेसम्म अघि बढेन। जग्गाको रोक्का भने कायमै रह्यो। अझै पनि समय घर्केको छैन। म भन्छु ढिलो भयो, अवश्य पनि केही समय ढिलो भयो। मैले तपाईँले भन्नु जस्तै मान्छे सानो जग्गा भएकाले घर बनाउनु पाएन, दुःख पायो, यो आफ्नो ठाउँ त्यो चाहिँ हो। तर राज्यले त्यसलाई पनि सम्बोधन हुने गरी चाँडोभन्दा चाँडो कि अगाडि बढाउनु पर्यो। होइन भने राज्यले हात झिक्नु पर्यो, म यो चाहिँ गर्न सक्दिनँ, लैजाऊ फुकुवा भयो भनिदिनु पर्यो। प्रशासनिक ढिलासुस्तीले योजनाबद्ध सहर निर्माण नहुँदा स्थानीयवासीले त झमेला खेप्नु परेको छ नै। सरकारी महत्त्वको योजना बाहिरी चक्रवात जस्तै अलपत्र हुने जोखिम पनि उत्तिकै बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र रूपक कोइरालाका साथ नारायण किलम्बु र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, व्यवसायको नयाँ सोचलाई सघाउने सरकारको घोषणा किन कार्यान्वयनमा नआएको होला? ए नयाँ अभ्यास भएकाले, बी रकम डुब्ला भन्ने भए र सी कर्मचारी तन्त्रको अल्झाउने प्रवृत्ति। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नयाँ अभ्यास भएकालेमा 23%, बी रकम डुब्ला भन्ने डर भएमा 19% र सी कर्मचारी तन्त्रको अल्झाउने प्रवृत्तिमा 58% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत स्मार्ट सिटी बनाउने भन्दै स्थानीयको जग्गा रोक्का गर्ने तर योजना अघि नबढाउने सरकारी रवैयालाई के भन्नुहुन्छ? ए इच्छा शक्तिको अभाव, बी तयारी बिनाको योजना र सी तदारुकता पुगेन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
प्रदेश सरकारहरूले उद्देश्य अनुसारको काम गर्न नसकेकोमा आलोचना हुँदै आएको छ। कर्मचारी अभावमा काम गर्न असहज भएको प्रदेश सरकारहरूको भनाइ छ। तर प्रदेशका कर्मचारी भने नीति नियमकै अभावमा काम गर्न असहज भएको बताउँदै आफ्नो दायित्वबाट पन्छिरहेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले प्रदेशमा 43% कर्मचारी अभाव हुँदा प्रदेश सरकारले सहज सेवा दिन नसकेको दावी गरेका छन्। पाण्डेको जस्तै अन्य प्रदेशका मन्त्रीले पनि कर्मचारी अभाव भएको गुनासो गरिरहेका छन्। कर्णाली प्रदेशमा त प्राविधिक दरबन्दीका कर्मचारी भर्ना गरेरै काम अघि बढाउने योजना सरकारले बनाएको छ। जुन स्पिडमा जानुपर्ने स्थिति थियो त्यसमा केही सीमाहरू होलान्, कमीहरू होलान्, हामी समीक्षा गर्दैछौँ, त्यसलाई करेक्सन गरेर अगाडि बढ्ने त्यो प्रक्रियामा छौँ। त्यसो त मुख्यमन्त्री तथा मन्त्रीहरूले कर्मचारी अपुग भएको गुनासो गर्दै आए पनि निजी क्षेत्रको बुझाइ भने त्योभन्दा फरक छ। कर्मचारीबाट पर्याप्त काम लिन नसक्दा सेवा प्रवाहमा समस्या भएको निजी क्षेत्रको भनाइ छ। अफिस आयो भने हाजिर गर्ने, काम गर्यो भने एक्स्ट्रा भत्ता चाहिने, यो परिपाटी अहिले बिस्तारो मौलाउँदै गएको छ। जस्तो कतिपय मन्त्रालयमा देख्दाखेरि कोही काम गरिरहेको हुन्छ, कोही बाहिर घुमिरहेको हुन्छ, त्यो देखिरहेछौँ हामीले। कतिसम्म भने कतिपय कर्मचारीलाई राजनीतिमा संलग्न गराउने प्रवृत्ति समेत देखिँदै आएको छ। काम नगर्ने कर्मचारीकै संरक्षक सरकार हुने प्रवृत्ति नहटेसम्म कर्मचारी तन्त्रमा सुधार गर्न नसकिने सर्वसाधारणको बुझाइ छ। राम्रो काम गर्नेलाई पुरस्कृत र नराम्रो काम गर्नेलाई दण्डित गर्ने प्रावधान राखेर भएकै कर्मचारीहरूबाट काम लिनुपर्ने बुद्धिजीवी बताउँछन्। राम्रो काम गर्नेलाई चाहिँ पुरस्कृत गर्ने, नराम्रो काम गर्नेलाई दण्डित गर्ने अथवा उसको तपाईँको चाहिँ सेवा सुविधामा केही कटौती गर्ने, घटुवा गर्ने, यो परिपाटीको पालना हुन सकेन। ऐनमा छ त्यो व्यवस्था, तर कार्यान्वयनमा त्यो छैन। सरकारी काम कहिले जाला घाम भन्ने सरकारी कर्मचारीको प्रवृत्ति सुधार गर्न नसक्ने मूल नेतृत्वकै कारण समस्या देखिएको छ। तलब बाहेकको अतिरिक्त आम्दानी हुने ठाउँमा जान चाहने तर देशका दुर्गम गाउँ बस्ती पुगेर सेवा दिनुपर्छ भन्ने मानसिकता नराख्ने कर्मचारीहरू मात्रै दोषी छैनन्। राम्रो योजना बनाएर देशलाई विकासको गतिमा हिँडाउन नसक्ने सरकार पनि उत्तिकै दोषी छ। कान्तिपुर समाचारका लागि प्रदेश 1बाट महाप्रसाद खतिवडा र कर्णालीबाट कमल पन्तका साथ बालकृष्ण अधिकारी, मकवानपुर। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। प्रदेशका कर्मचारी सेवा प्रवाहमा किन उदासीन भएका होलान्? जनताको आवाज। मन्त्रीहरू 6 महिनामा 3 महिनामा परिवर्तन हुने भएको हुनाले भ्रष्ट ऐन कानुनको अभाव, व्यक्तिको इच्छा विपरीत चाहिँ सरकारले समायोजन गर्दै। नगरपालिकामा गयो, नेताको काम गर्न बसेका हुन् कि जनताको काम गर्न बसेका हुन् थाहा नपाइने। जनताको काम गर्नुपर्छ भन्ने एउटा मानसिकता नभएको, टेक्नोलोजीको चाहिँ पूर्ण रूपले उनीहरूले प्रयोग गर्न नसकेर पनि कुनै न कुनै दलसँग उनीहरू सम्बन्ध छन्। यिनीहरूमाथि अनुशासन नामको चिजै छैन। सबैले घर पाएको भएको हुनाले सेवा प्रवाहमा यिनीहरू डन माफिया भएका छन्। बिचौलियाहरूले धेरै काम गरिरहेको छ। केन्द्रीय सरकारले जबरजस्ती त यो कामको लागि चाहिँ प्रदेशको फलाना कार्यालयमा जानै पर्छ भन्ने खालको अनिवार्य व्यवस्था गरेको हुनाले उनीहरू आफैले अलिकति चाहिँ काम गर्ने मेलो नपाएको, सरकार स्थिर नहुनु, दायित्व जिम्मेवारी पनि अर्ध भएको, भनेको अनुसारको त म सोचेको अनुसारको त म काम गर्नु नसकेको, कर्मचारीलाई चाहिँ इच्छा विपरीत लादिएको छ। कर्मचारीहरूलाई पर्याप्त मात्रामा सुविधा दिन नसकेर जान नचाहँदै पनि कर्मचारीहरूलाई सरकारले आफ्नो मन खुसी गरी लादेर पठाएको छ। सेवा सुविधामा कमी भएको कारणले चाहिँ उदास भइरहेछ। नियमित अनुगमनको अभाव, दलीय हस्तक्षेप। सरकारले 67 देशबाट आउनेलाई 7 दिन होटल क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था 1 दिन बित्न नपाउँदै खारेज गरेको छ। कोभिडको नयाँ भेरिएन्टको जोखिम रहेको भन्दै अध्यागमन विभागले शुक्रबार जर्मनी, क्यानाडा, स्पेन लगायतका 67 देशबाट आउनेलाई आफ्नै खर्चमा 7 दिन होटल क्वारेन्टिनमा बसी PCR गर्नुपर्ने र कोरोना पोजिटिभ देखिएकालाई तोकिएको आइसोलेसन वा अस्पताल पठाउने भनेको थियो। 1 दिनपछि विभागले अर्को जानकारी नभएसम्मका लागि उक्त व्यवस्था खारेज गरेको जनाएको छ। विभागले यसअघि विभिन्न मुलुकबाट आउन रोक लगाउने निर्णय भने यथावत रहेको जनाएको छ। स्वास्थ्य मन्त्रालयले भने विदेशबाट आउने सबैलाई कम्तीमा 7 दिन होटल क्वारेन्टिनमा राख्न मन्त्री परिषदमा सिफारिस गरेको छ। देशअनुसार भेरिएन्टको जोखिम थाहा नहुने भएकाले विदेशबाट आउने सबैलाई होटल क्वारेन्टिनमा राख्न सिफारिस गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
यसैबीच भोलिबाट 14 गतेसम्म 57 जिल्लामा 12 देखि 17 वर्ष उमेरसम्मका व्यक्तिलाई कोरोना विरुद्धको मोडर्ना खोपको पहिलो मात्रा खोप दिइने भएको छ। दोस्रो मात्रा माघ 2 गतेबाट 12 गतेसम्म दिइनेछ। यसअघि 12 वर्षमाथिका दीर्घ रोगीलाई फाइजर खोप सञ्चालन भएकोमा 19 जिल्लामा भने फाइजरकै खोप दिइनेछ। सुरुमा बागमतीमा 6 जिल्ला, कर्णालीको 1 र सुदूरपश्चिमको 1 गरी 8 जिल्लामा खोपको पहिलो मात्रा पुस 13 देखि 22 गतेसम्म र दोस्रो मात्रा माघ 4 गतेदेखि 13 गतेसम्म दिइनेछ। अन्य जिल्लामा भने फाइजर खोप अभियान सञ्चालन मिति पछि निर्धारण गरिने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अर्थ र विकास। बारा र पर्सा जिल्लाका किसानले वर्षेनी ठूलो मात्रामा मकै खेती गर्दछन्, तर मकैका सूचीकृत जातका बारेमा किसानलाई जानकारी नै हुँदैन। खुला बजारबाट मकैका बिउ खरिद गरेर लगाउँदा किसानले हरेक वर्ष दाना नलागेर निराश बन्नु परेको छ। प्रदेश 2 को बारा र पर्सा जिल्ला मकै खेतीका लागि उर्वर मानिन्छन्। बारामा मात्रै झन्डै 40,000 हेक्टरमा मकै खेती हुने गरेको छ। त्यतिकै अनुपातमा पर्सामा पनि मकै खेती हुन्छ। बढी उत्पादन भएकाले व्यावसायिक मकै खेती गर्ने किसानले हाइब्रिड जातको मकै लगाउने गरेका छन्। तर यसरी लगाइएको मकैमा हरेक वर्ष दाना नलाग्ने समस्याले किसान पीडित हुने गरेका छन्। विगतको हेर्नु हो भने पटक बारामा हाइब्रिड मकैमा समस्याहरू आउने गरेका छन्। त्यही पनि किसानहरू अब हाइब्रिड प्रति नै आकर्षित छन्, हाइब्रिड नै लगाउँछन्, किनभने त्यसको उत्पादन बढी छ। यसको लागि हामीले स्थानीय निकायसँगको प्रत्येक चौमासिकमा दुई पटकसम्म चाहिँ बैठक गरेर हामीले स्वीकृत भएका जातहरू कुन कुन हुन् त्यो चाहिँ हामीले उहाँहरूलाई जानकारी गराएका छौँ। बिउ बिजन तथा गुणस्तर नियन्त्रण केन्द्रले नेपालमा खेती गरिने विभिन्न 80 बालीका लागि 723 जात सूचीकृत गरेको छ, जसमध्ये नेपाली हाइब्रिड मकैमा रामपुर 2, 4, 6, 8 र 10 तथा खुमल 2 र गौरव गरी 7 वटा जात छन्। 62 वटा विदेशी हाइब्रिड मकैका जात सूचीकृत भएका छन्। तीमध्ये नेपालको गौरव र विदेशी 6 वटा गरी 7 वटा जातलाई सूचीबाट हटाइएको छ। अहिलेसम्म हामीले 62 वटा जातहरू सूचीकृत गरिसकेका छौँ, जसमध्ये हाम्रो 6 वटा मकैका हाइब्रिड मकैका जातहरू मल्टिनेसनल जातहरू डिनोटिफाइड भइसकेको छ। बिउ बिजन तथा गुणस्तर नियन्त्रण केन्द्रले सूचीकृत मकैका जातको जानकारी आफ्नो वेबसाइटमा राखेको छ, तर यस बारेको जानकारी किसानसम्म पुगेको छैन। स्थानीय सरकारले पनि जानकारी नदिँदा किसान वर्षेनी पीडित हुन बाध्य छन्। त्यो सूचित हामीले किसानले कहिले पनि पाउँदैनौँ र बजारमा हामी हतार भएको हुन्छ। हतार हुनाले हामीले बजारमा जान्छौँ। अब बेच्ने मान्छेले विभिन्न किसिमको बिउ, यो राम्रो बिउ हो, सरकारले सूचित गरेको बिउ हो भनेर हामीलाई एउटा विश्वास दिलाएर दिन्छन्। तर ल्याएर त्यो बाली लगाउँदाखेरि, मकै लगाउँदाखेरि भोलि हामी मकै हुन्छ, उम्रिन्छ, तर भोलि गएर मकैको दाना समाउँदैन। अन्नदाता किसानले खेती गर्न जानेका हुन्छन्, तर मौसम र माटो अनुसार कुन जातको बाली लगाउने बारे किसानलाई जानकारी नहुँदा उनीहरू वर्षेनी पीडित बन्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका समस्या समाधान गर्न गठित उच्चस्तरीय समितिले छानबिन गरी सरकारलाई प्रतिवेदन बुझाएको 1 महिना भइसकेको छ। प्रतिष्ठानका पदाधिकारीले पदीय जिम्मेवारी पूरा नगरेको ठहर गरी कारबाही गर्न सिफारिस गरिएको भए पनि सरकारले बेवास्ता गरेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको व्यथिति विरुद्ध आन्दोलन सुरु भएको लामो समय बितिसक्दा पनि आन्दोलनकारीका माग सुनवाई भएको छैन। प्रतिष्ठान शुद्धिकरण अभियानमा चिकित्सक, कर्मचारी र विद्यार्थी आन्दोलनरत छन्। सरकारले विभिन्न समिति गठन गरेर छानबिन गरी प्रतिवेदन सार्वजनिक गरिसक्दा पनि आन्दोलनकारीका माग सुनवाईमा व्यवस्था गरिएको छ। सरकारले पनि कारबाही गर्छु भनेर प्रतिबद्धता जाहेर गर्दा गर्दै पनि अहिलेसम्म कारबाही हुन नसक्नुको पछाडि चाहिँ हामीलाई पनि अचम्म लागेको छ। उच्चस्तरीय छानबिन समितिले बीपीको उपकुलपति, शिक्षाध्यक्ष र अस्पताल निर्देशकले पदीय दायित्व पूरा नगरेको ठहर गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष प्रतिवेदन बुझाएको थियो। तर समितिले प्रतिवेदन बुझाएको 1 महिना हुँदा समेत सरकारले कसैलाई कारबाही गर्न सकेको छैन। स्वास्थ्य मन्त्रालय भने प्रधानमन्त्री व्यस्त भएकाले सिनेटको बैठक बोलाउन नसकिँदा प्रक्रिया ढिलो भएको भन्दै पन्छिने गरेको छ। आयोगलाई 21 दिनको समय दिएको थियो, हामीले त्यसलाई पुरा गऱ्यौँ र प्रतिवेदन जिम्मा लगायौँ। अब त्यो प्रतिवेदनको मा छलफल चाहिँ हुनुपर्ने सिनेटमा, सिनेट बैठक बोलाउनु पर्ने। सिनेट बैठक बोलाउन चाहिँ नि अब अनेक भित्री कारण त त्यस्तो केही छैन होला। हाम्रो प्रधानमन्त्रीज्यूको जुन पार्टी हो त्यो पार्टीको राष्ट्रिय सम्मेलन, त्यो पनि नेतृत्व चयन हुने माको चाहिँ व्यस्तताले गर्दाखेरि सिनेट बैठक हामीले बोलाउन सकिरहेको छैनौँ।
त्यही कारणले गर्दाखेरि तपाईँहरूले हेर्दाखेरि अलिकति ढिलो भएको देखिएको हो। चिकित्सा शिक्षामा छुट्टै पहिचान बोकेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको समस्या हल गर्न र दोषीमाथि कारबाही गर्न सरकारले गरेको ढिलाइले अनेक आशंका जन्माएको छ। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदी र क्यामेरामा राजेन्द्र महर्जनका साथ कृपाल गौतम, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी क्लबले नेपाल पुलिस क्लबलाई 3-1 गोलले हराएको छ। जितसँगै मनाङ पुनः तालिकाको शीर्ष स्थानमा उक्लेको छ। पोखरा रङ्गशालामा भएको खेलको सुरुवाती 10 मिनेटमा नै घरेलु टोली मनाङले अग्रता बनाएको थियो। दिनेश राजवंशीको लामो पास सदुपयोग गर्दै 10औं मिनेटमा कप्तान अञ्जन विष्टले मनाङलाई अग्रता दिलाए। जारी लिगमा अञ्जनको यो पहिलो गोल हो। खेलको 35औं मिनेटमा पुलिसका सुमन लामाले पेनाल्टीमा गोल गर्दै खेल 1-1 को अवस्थामा पुर्याए। खेलको 73औं मिनेटमा कप्तान अञ्जन विष्टले फ्री किक मार्फत व्यक्तिगत तथा टिमका लागि दोस्रो गोल गरेपछि मनाङले पुनः अग्रता बनायो। 83औं मिनेटमा मनाङका निशान लिम्बुले घरेलु टोलीका लागि तेस्रो गोल गरे। जिसँगै मनाङले 5 खेलबाट 13 अङ्क बनाएको छ। दोस्रो स्थानको मछिन्द्रको 5 खेलबाट 11 अङ्क छ। पराजित पुलिसले 5 खेलमा 5 अङ्क बनाएको छ। पुलिस तालिकाको 9औं स्थानमा छ। ए डिभिजन लिगका खेल पहिलोपटक काठमाडौँभन्दा बाहिर खेलाइएको हो। जावलाखेल युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित हात पारेको छ। लिगको 5औं चरणमा च्यासल युथ क्लबलाई 1-0 गोलले पराजित गर्दै जावलाखेलले पहिलो जित दर्ता गरेको हो। जावलाखेलले समग्रमा ए डिभिजन लिगमा 6औं खेलपछि गोल गरेको हो। जावलाखेलले अन्तिम पटक हिमालयन शेर्पा विरुद्ध 2076 को लिगको 12औं चरणमा 3-3 गोलको बराबरी खेलेको थियो। त्यसयता 5 खेलमा उसले कुनै गोल गर्न सकेको थिएन। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जावलाखेललाई जित दिलाउन 37औं मिनेटमा भारतीय खेलाडी निकोलास फर्नान्डेसले गोल गरे। च्यासलका डिफेन्डर यानक किच्चाले गल्तीको फाइदा उठाउँदै ओनगुना जुनियरले दिएको पासमा फर्नान्डेसले सहजै जाली सुमाए। यसअघि 1 अङ्क मात्र जोडेको जावलाखेलले पहिलो जितसँगै तालिकामा 4 अङ्क बनाएको छ भने रिलिगेसन जोन छाड्दै 10औं स्थानमा उक्लिएको छ। पराजित च्यासल भने 5 खेलमा 4 अङ्क सहित 11औं स्थानमा झरेको छ। च्यासल लिगको दोस्रो चरणमा विभागीय टिम एपिएफलाई पराजित गरेपछि जितविहीन छ। यता 3 स्टार क्लबले लगातार तेस्रो बराबरी खेलेको छ। 3 स्टारले आज न्युरो टिम एनआरटीसँग गोल रहित बराबरी खेल्दै अङ्क बाँडेको हो। दशरथ रङ्गशालामा भएको खेलको 21औं मिनेटमा विजय भुजेलले गरेको प्रहारले पोस्टको दिशा लिन सकेन। 29औं मिनेटमा सञ्जोक राईले दिएको पासमा अशोक खवासले गरेको प्रहारलाई एनआरटीका गोल रक्षक अजित प्रजापतिले बचाए। दोस्रो हाफमा पनि दुवै टिमले पाएका अवसरको सदुपयोग गर्न सकेनन् र खेल बराबरीमा सकियो। नतिजापछि 3 स्टारले शीर्ष 5 मा उक्लिने मौका गुमाएको छ। 6औं स्थानमा रहेको 3 स्टारको 6 अङ्क छ। एनआरटी पनि समान 6 अङ्कका साथ 7औं स्थानमा यथावत छ। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा प्रदेश 1 ले विजयी सुरुवात गरेको छ। उसले कर्णाली प्रदेशलाई 160 रनको विशाल अन्तरले हराएको हो। धनगढीको फाप्ला मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 ले सुरुवात भने राम्रो गर्न सकेन। दोस्रो बलमा नै ओपनर काजल श्रेष्ठलाई गुमाएको प्रदेश 1 ले त्यसपछि पनि 165 रनको विशाल साझेदारी गरेको थियो। कप्तान रुबिना छेत्रीले 77 रनको कप्तानी पारी खेल्दा अप्सरी बेगम 61 रनमा अभिजित रहिन्। जवाफमा कर्णाली 11.4 ओभरमा सबै विकेट गुमाएर 6 रनमा समेटियो। अलिसा खडियाले सर्वाधिक 5 विकेट लिइन् भने सङ्गीता राईले 2 विकेट लिँदा सबनम राईको नाममा 1 विकेट रह्यो। यस्तै आजै भएको अर्को खेलमा लुम्बिनीले बागमतीलाई पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभर खेल्दै 7 विकेट गुमाएर 75 रन बनाएको थियो। उसका लागि हेलिसा गुरुङले बनाएको 28 रन नै सर्वाधिक रह्यो। लुम्बिनीकी मधु डीसीले 3 विकेट लिँदा सुस्मिता भुषालले 2, नेरी थापा र सुस्मिता बजगाईले समान 1-1 विकेट हात पारे। 12.5 ओभरमा लुम्बिनीले 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। लुम्बिनीको जितमा कप्तान सरस्वती गङ्गा मगर 29 रनमा अभिजित रहिन्। नितु भण्डारीले 14 रनको योगदान गरिन्। कान्तिपुर खेलको समाचारहरूलाई थिए। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।